नेपालको दोस्रो लामो दाङको सिसहनीय महादेवा जोड्ने राप्ती पुल जोखिममा परेको छ। लगातारको वर्षातका कारण राप्ती नदीले गडवाको महादेवादेखि सिसहनीय जोड्ने बाटो कटान गरेको छ। अहिले उक्त पुलमा मालवाहक सवारी साधनलाई रोक लगाइएको छ। ल हेर्नुहोस्, नयाँ पुलमा यस्तो क्षति पुगेको छ लगातारको वर्षाले। आजभन्दा एक महिना अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकाको राप्ती नदीमा निर्माण भएको उक्त पुलको उद्घाटन गरेका थिए। प्रधानमन्त्री ओली नेपाली सेनाको हेलिकप्टरबाट पुल उद्घाटनका लागि राप्ती उपत्यकाको सिसहनीय पुगेका थिए। बर्दियाको गेरुवा नदीमा पुल बनाएकै कम्पनी द ANK लुम्बिनी YPJV देवखुरीको राप्ती नदीको पुल बनाउने जिम्मा पाएको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2073 मङ्सिरको 22 गते यो पुलको शिलान्यास गरेका थिए। राप्ती गाउँपालिकाको सिसहनिया र गडवा गाउँपालिकाको महादेवा जोड्ने गरी नेपालकै दोस्रो लामो पुलको रूपमा यो पुल परिचित छ। पूर्व निर्धारित समयभन्दा 4 महिना अगाडि नै निर्माण भएको पुलको लम्बाइ 860 मिटर र चौडाई 10.5 मिटर रहेको थियो। करिब 1 अर्बको लागतमा सो पुल 4 वर्षभित्र बनाइसक्ने सम्झौता भएको थियो। पुल निर्माणपछि देउखुरी क्षेत्रका सिसहनीय महादेवा वारिपारी गर्न सहज भइरहेको छ। यसअगाडि वर्षायाममा उर्लिएको भेलमा जोखिमपूर्ण तरिकाले राप्ती नदीमा डुङ्गाबाट वारपार गर्नुपर्ने बाध्यता थियो। पुल निर्माण भएसँगै देउखुरीवासीलाई यात्रा गर्न सहज भएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2073 मङ्सिरको 22 गते पुल शिलान्यास गरेका थिए भने निर्माण सकिएर प्रयोग भएको 7 महिनापछि यो पुल तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 माघको 12 गतेका दिन उद्घाटन गरेका थिए। नेपालकै दोस्रो लामो उक्त पुल उद्घाटन गरेको 7 महिनामा नै जोखिममा परेको छ। अहिले उक्त पुललाई जोगाउनका निम्ति जालीसहित ढुङ्गाको बाँध लगाइँदैछ। अन्य थप नयाँ भिडियो हेर्नका लागि मिलानो प्रोडक्सन च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद। उतातिर एउटा खोलाको पानी कि अर्को खोला छ नि त्यो कहाँ यस्तो बारी घर नि
त्यो कुनै आइतबार लाग्दैन यहाँ जान। त्यो उटाको पानी लगेको हो क्या, कच्चो बना रहेछ क्या साइडबाट, होइन मेरो त यस्तो नलग्न पर्ने। बेचारा अलकत्र यति हाल्यो भने त अलकत्रले के गर्ला र।